हेलो साथीहरू नमस्कार। तपाईहरुको युट्युब च्यानल टिप्स फर म्याथमेटिक्समा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुकै सहयात्री अशोक कुमार मण्डल। आजको कसैली साथीहरु क्लास 9 युनिट 16 र साध्य 4 थ्योरम 4 चाहिँ लिएर उपस्थित भएको छु, जुन चाहिँ वृत्तसँग सम्बन्धित रहेको छ। साथीहरु हेरौं, यहाँ चाहिँ भनिरहेछ कुनै वृत्तका दुई बराबर जीवाहरू केन्द्रबिन्दुबाट बराबर दूरीमा हुन्छन् भनेर तपाईलाई प्रश्न एक्जाममा सोध्दा यस्तै चाहिँ साध्यको कथन दिएको हुन्छ, जुन चाहिँ सैद्धान्तिक प्रमाण हो। साथीहरु यो सैद्धान्तिक प्रमाण तपाईहरुलाई यहाँ एक्जाममा सोध्दा चाहिँ यस्तै माथिको हेडलाइन जुन कथन छ त्यो दिएको हुन्छ र यसको चाहिँ समाधान हामीले सैद्धान्तिक प्रमाण चाहिँ दिनुपर्ने हुन्छ। साथीहरु त यो कुनै पनि साध्यलाई प्रमाणित गर्दा मैले पहिले पनि कतिचोटी यसको सम्बन्धमा कुरा गरिसकेको छु। साथीहरु त कुनै पनि साध्यलाई प्रमाणित गर्दा सबभन्दा पहिले यसमा चाहिँ 5 वटा चरण हुन्छन्। त्यो चरणहरुको आधारमा हामीले गर्नुपर्ने हुन्छ, स्टेप्स हुन्छन्। साथीहरु त पहिलो स्टेप्स तपाईलाई के हुन्छ त साध्यको कथनको आधारमा, साध्यको भनाइको आधारमा सबभन्दा पहिले हामीलाई के एउटा चित्र बनाउनु पर्ने हुन्छ। त पहिलो चरण चित्र बनाऊ। साथीहरु के भन्दैछ त कुनै वृत्तका दुई बराबर जीवाहरू। साथीहरु हेरौं, अब वृत्त भनिरहेछ सबभन्दा पहिले कुनै एउटा वृत्त छ जसको केन्द्रबिन्दु O हो मानौ। अब यसका दुई बराबर जीवाहरू साथीहरु भनिरहेछ, मानौ दुईटा बराबर जीवाहरू छन् जसको चाहिँ नाप बराबर भन्दैछ। यदि P Q अनि अर्को चाहिँ RS दुईटा बराबर जीवाहरू छन्। साथीहरु अब यो दुईटा बराबर जीवाहरू छन् भने अनि तपाईलाई बराबर जीवाहरू छन्, बराबर जीवाहरू केन्द्रबिन्दुबाट बराबर दूरीमा हुन्छन् भन्दैछ। साथीहरु त केन्द्रबिन्दुबाट बराबर दूरीमा हुन्छन् भनेर हामीलाई चाहिँ देखाउनु छ भने त केन्द्रबिन्दुबाट हामी पहिले पनि साध्यमा पढिसकेका छौं कि कुनै पनि केन्द्रबिन्दुबाट परिधि कुनै जीवामा खिचिएको के हुन्छ त लम्ब हुन्छ। सबभन्दा पहिले साथीहरु खिचिएको लम्ब हुन्छ, जसले के गर्छ त जीवालाई आधा गर्छ, दुई बराबर भागमा विभाजन गर्छ समकोण हुने गरी। त्यसरी हामी चाहिँ यहाँ लम्ब हुन्छ, जसको चाहिँ यहाँ मानौ तपाईलाई यहाँ m हो, यहाँ चाहिँ n हो है। यो समकोण हुन्छ र अब यो यसले के गर्छ त दुई बराबर भागमा विभाजन गर्छ। साथीहरु भनिरहेछ यसका अब लम्ब हुन्छन् भने अब यो भन्दैछ हामीलाई केन्द्रबिन्दुबाट बराबर दूरीमा। यो चित्र चाहिँ हामीलाई भइसक्यो भने त्यसपछि दोस्रो रहेको छ। साथीहरु हाम्रो चाहिँ दोस्रो चरण रहेको छ थाहा दिएको। लेख्छु थाहा दिएको। त साथीहरु थाहा दिएको हामी चाहिँ लेख्नको लागि सबभन्दा पहिले अब चित्रमा के हेरिरहेछौं है, त्यसको आधारमा चाहिँ हामीले लेख्नु पर्ने हुन्छ। त यहाँ O वृत्तको केन्द्रबिन्दु हो भनिरहेछ अनि दुई बराबर जीवाहरू त जीवाहरू तपाईलाई PQ बराबर RS र तपाईलाई OM लम्ब PQ र ON लम्ब RS छन्। साथीहरु हामी चाहिँ भन्यौं। अब हामीलाई के गर्नु छ त यसमा त्यसपछि तेस्रो चरण रहेको छ प्रमाणित गर्नुपर्ने। हामी लेख्छौं प्रमाणित गर्नुपर्ने। अब प्रमाणित गर्नुपर्नेमा साथीहरु हेरौं के भनिरहेछ त केन्द्रबिन्दुबाट बराबर दूरीमा हुन्छन् र यो दुईटैको बीचको दूरी जुन हुन्छ तपाईलाई यहाँ बराबर हुन्छ। कसरी हामीलाई देखाउनु छ, अर्थात तपाईलाई यो चाहिँ लेख्नु परेन। साथीहरु यहाँ चाहिँ मैले व्हाट गरे, अर्थात यहाँ व्हाट हामी गर्न सक्छौं। यो बराबर हुन्छ कसरी, हामी यहाँ तीनटा संकेत दियौं। साथीहरु यो चाहिँ कसरी बराबर हुन्छ त हामीलाई देखाउनु पर्ने छ, अर्थात हामीलाई यहाँ OM बराबर ON हुन्छ भनेर हामीलाई देखाउनु छ। त्यसपछि चौथो चरण रहेको छ। साथीहरु हामी जुक्ति लगाउँछौं, रचना गर्दछौं। रचना हामी के गर्छौं भने अब यहाँ चाहिँ हामीलाई कुनै पनि साध्य प्रमाणित गर्नको लागि स्पेशल कक्षा 9 मा हामी चाहिँ के गर्छौं त दुईटा त्रिभुजहरू चाहिँ आवश्यक पर्छ। साथीहरु त दुईटा त्रिभुजहरू यहाँ चाहिँ हामी के गर्छौं त रचना सबभन्दा पहिले यहाँ O र P तथा O र R जोडौं। साथीहरु R यदि जोड्यो भने तपाईले हेरौं दुईटा त्रिभुजहरू पाउनुहुन्छ। OP जोड्दै छु अनि अर्को OR जोड्दै छु। साथीहरु
OR जोड्दा हामी दुईटा त्रिभुजहरू पायौँ। त त्रिभुज समकोण त्रिभुजहरू पायौँ। त जोड्दा यहाँ चाहिँ अब यसको चाहिँ जुन छ हामीलाई चौथो पाँचौँ स्टेप जुन हुन्छ साथीहरू, पाँचौँ जुन चरण छ, प्रमाण दिन्छौँ हामीहरू। यसरी दुईटा त्रिभुजहरू आइसके हामीसँग त प्रमाण दिन्छौँ। त यसमा ध्यान दिनु होला साथीहरू, यहाँ चाहिँ हामीलाई विपरीततिरको त्रिभुज हामी जोड्न पाउँदैनौँ। मानव कसैलाई इच्छा लाग्यो हामी यताको त दुवै चाहिँ लिने हो भने एकैतिरको त्रिभुज लिनुपर्ने हो र एउटै बेसमा होइन, दुईटा चाहिँ हामीलाई दुईटा जीवाहरू भएको कारणले दुवै एकैतिर चाहिँ हामीले लिनुपर्ने हुन्छ साथीहरू। त्यसरी प्रमाण दिन्छौँ जसमा दुईटा चिजहरू आउँछन्। दुईटा चिजहरूमा एउटा चाहिँ कारणहरू, अर्कोतिर हामी चाहिँ तथ्यहरू, अर्कोतिर हामी चाहिँ कारणहरू लेख्छौँ साथीहरू। जसमा चाहिँ नम्बर 1 मा सबभन्दा पहिले यहाँ दुईटा त्रिभुजहरू आयो। दुईटा त्रिभुजमा सबभन्दा पहिले अनुरूप गर्नु पर्यो। त हामीलाई त्रिभुज के आयो त त्रिभुज समकोण त्रिभुज छ OMP र अर्को छ ONR। त्रिभुज ONR ल्याउँ साथीहरू। OMP र अर्को ONR मा यो त्रिभुजमा चाहिँ हामीलाई सबभन्दा पहिले यो तीनटा चिज बराबर गर्नु छ। यसमा चाहिँ के गर्छौँ त 1 नम्बरमा हामी तुलना गर्छौँ साथीहरू। तुलना गर्दा अब यसमा तुलना गर्दा अब क्रमशः तीनटा भाग हामीलाई बराबर गर्नु छ। त जसमा सबभन्दा पहिले हामी लेख्दैछौँ यहाँ चाहिँ समकोण हुने बित्तिकै साथीहरू OMP इक्वल्स हामीलाई एङ्गल ONR हुन्छ। त यो के हो त समकोण हो साथीहरू। त्यसमा किन त यो चाहिँ हामीलाई के लेख्न सक्छौँ त दुवै समकोण हुने भएकोले यहाँ लेख्छौँ दुवै समकोण भएकोले, वा यसैले हामी के लेख्न सक्छौँ त OM लम्ब PQ यसैलाई लेख्दा र ON लम्ब RS भएकोले पनि लेख्दा हुन्छ साथीहरू। यो दुईटै कारण हामी लेख्न सक्छौँ। यो गरिसकेपछि अब दोस्रो हामीलाई बराबर गर्नु छ साथीहरू। हेरौँ अब समकोण आइसकेपछि समकोणको सम्मुख भुजा कर्ण लिन्छौँ, अर्थात् 90 डिग्रीको चाहिँ हामीलाई। त OP इक्वल साथीहरू हामी चाहिँ OR हुन्छ। त यो भइहाल्यो हामीलाई कर्ण भुजा हाइपोटेनस। यो किन बराबर त हेरौँ साथीहरू, केन्द्रबिन्दुदेखि परिधिसम्मको दूरी, केन्द्रबिन्दुदेखि परिधिसम्मको दूरी। त केन्द्रबिन्दुदेखि परिधिसम्मको दूरीले हामी के भन्छौँ त अर्धव्यास भन्छौँ। त दुवै अर्धव्यासहरू एउटै वृत्तका छन् साथीहरू। त दुवै अर्धव्यासहरू भएकाले, एउटै वृत्तका अर्धव्यास भएकाले हामीलाई के हुन्छन् त दुईटै बराबर हुन्छन् साथीहरू। अब तेस्रो हामीले के लिन सक्छौँ त तपाईँलाई यहाँ चाहिँ PM बराबर हामीलाई RN हुन्छ साथीहरू। किन त किनभने तपाईँलाई केन्द्रबाट परिधिमा जुन जीवामा खिचिएको लम्ब हुन्छ, हामी अघिल्लो के साध्यमा पढिसकेका छौँ साथीहरू। कुनै पनि जीवामा यदि केन्द्रबिन्दुबाट लम्ब खिचिन्छ भने त्यसले के गर्छ त जीवालाई दुई बराबर भागमा विभाजन गर्छ। जुन चित्रले यहाँ तपाईँले स्पष्ट बुझ्नुभयो होला। त हामी चाहिँ के गर्छौँ त यहाँ दुई बराबर जीवाहरूका आधा भागहरू हुनाले, अब आधा गर्छन् साथीहरू, जसले गर्दा दुईटा जीवाहरू बराबर छन्, त्यसको चाहिँ आधी भाग हो, त्यसैले त्यो बराबर भयो। त्यसैले अब तीनटा चिज क्रमशः बराबर भइसकेपछि यस्ता त्रिभुजहरू के भइहाल्छन् त अनुरूप भइहाल्छन् साथीहरू। त त्रिभुज हामी लेख्न सक्छौँ त्रिभुज OMP। यो चाहिँ हामीलाई भुजा आयो साथीहरू। OMP अनुरूप त्रिभुज हामी लेख्छौँ त्रिभुज ONR। यो के कारणले त यो चाहिँ हामी भन्छौँ समकोण कर्ण हाइपोटेनस है, राइट एङ्गल कर्ण भयो। त्यस पछाडि हामीलाई हाइपोटेनस र साइड अर्को भुजा लिन्छौँ। त सकभु तथ्य अनुसार। त दुईटा त्रिभुजहरू अनुरूप भइसकेपछि त्यसका सङ्गति भागहरू आफै बराबर हुन्छन् साथीहरू। त्यसरी हामी लेख्न सक्छौँ। अब हामीलाई देखाउनु पर्ने छ OM बराबर ON, अर्थात्
OM बराबर हामी चाहिँ OM लेख्न सक्छौँ। त किन त हामी भनिदिन्छौँ यहाँ चाहिँ अनुरूप त्रिभुजहरूका संगति, यो चाहिँ के हो त सँगै आउने भुजा हो साथीहरू। त सँगै संगति भुजाहरू बराबर हुने भएकाले यो चाहिँ यही नै हामीलाई प्रमाणित गर्नुपर्ने हो साथीहरू। यो त्यस पछाडि हामी अन्तिम चरणमा, यो चाहिँ हामीलाई चौथो चरण भयो, अब पाँचौँ चरणमा हामी अन्तिममा लेखिदिन्छौँ प्रमाणित भयो, प्रुभड भयो साथीहरू। त यो नै हाम्रो आवश्यक, यो चाहिँ युनिट 16 को साध्य 4 को चाहिँ जुन वृत्तसँग सम्बन्धित साध्य थियो, यो साध्यको तपाईलाई प्रमाण भयो साथीहरू। त यो प्रमाण तपाईहरूले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ। साथै तपाईहरूलाई यो जुन साध्यको प्रमाण हो तपाईहरूलाई कसैले कस्तो लाग्दैछ, कसैले त्यसको सम्बन्धमा कृपया लाइक गरिदिनु होला साथीहरू। साथै के अरे सेयर पनि गरिदिनु होला, अनि कमेन्ट्स बक्समा कमेन्ट्स पनि लेखिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।